यो लु लु गर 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 चिप्लिँदो रहेछ यसमा हुँदैन यो टायर छ नि लक भएन मात्रै घुम्दो रहेछ नि यो टायर लु फेरि वान्स मोर अबै यो के हो यो चाहिँ फेरि ग्यारेन्टी कार्ड हो Good morning, what's up everyone? I'm shooting from my mobile phone किनकि त्यो it's very dark आउँदो रहेछ कि सो त्यही भएर सो अहिले चाहिँ म चाहिँ उता शान्ति जान आँटेको सो बिरे भएकोमा त्यहाँदेखि हामी जान्छौँ उँधो के भन्छ टेङमारी साइड किनकि रिगेस आउँदैछ कि बाइक लिएर सो किन गएको त्यो पनि भन्छु अन द वे सो प्रोबब्ली बाइक चाहिँ चेन्ज गर्नुपर्छ अब सो लेट्स कोल स्टार्ट हल्का आराममा हुँदैछ अलराइट सो बाइक चाहिँ कोल स्टार्ट भइरहेछ तल होइन सो म चाहिँ अहिले तल घरबाट आएको अन्त यो रोडमा छ अहिले सो हिजो देखाएको रोडै हो हिजो भिडियोमा देख्ने चाहिँ सो अहिले चाहिँ म सान्चु गएर बिरेलाई लिएर चेङमारीतिर जान्छु किनकि रिगेस आउँदैछ कि बाइक लिएर अर्को बाइक लिएर अन्त द रिजन वाइ आई वान्ट टु गो देयर इज अब बाइक चेन्ज गर्नुपर्छ यो R15 चाहिँ रिगेसलाई लिएर रिगेसकोमा हिमालयन छ कि त्यो यता लिएर आउनुपर्ने हुन्छ यता किनकि यहाँ साह्रो एफेक्ट भयो कि बाइकलाई रोड कन्डिसन राम्रो छैन हो त्यही माथि यताउता हुन्छ नि अन्त प्लस एक्लै सिङ्गल कुद्यो भने केही छैन कि फेरि घरि आपा पनि छ नि त यहाँ सो घरि आपा घरि साथीहरू यताउता कुदाउनु चाहिँ पुरा बाइक एफेक्ट हुँदो रहेछ कि प्लस पुरा माया लाग्यो क्या सो आई डोन्ट वान्ट एनिथिङ लाइक आई डोन्ट वान्ट एनिथिङ ह्यापनिङ टु दिस बाइक सो त्यही भएर उता रिगेसलाई दिइ पठाउँछु यो चाहिँ किन उसकोमा चाहिँ टार्मिक रोड छ प्लस घरमै छ नि त बाटो घरको छेउमै अन्त कुद्ने पनि होइन उता लगेर पार्क गरेर राख्नु मात्रै हो कि सो द्याट्स द रिजन वाइ आई एम गोइङ टु एक्सचेन्ज द बाइक अन्त त्यो हिमालयनको बारेमा पनि मजाले पछाडि अस्ति भिडियो बनाऊँ भनेको भएन सो त्यो चाहिँ किनेको अलमोस्ट 1 or 2 months भइसक्यो होइन सो बट त्यो अहिले रिगेससँगै छ सो उसले चलाइरहेको छ कि पारोमा थियो त्यो बाइक चाहिँ हिजो अस्ति म थिम्पू हुँदा चाहिँ सो एनिवेज इट्स स्टिल डार्क अन्त हामी क्यामेरा सेट गर्छौँ यहाँ उयोमा हेलमेटमा त्यहाँबाट यहाँ विल गो फ्रम हियर त रिगेस पनि अघि आएर कल गरेको रहेछ टाइम 4:30बाट कल गरेको कि सो एक्चुली 5मा जाने भनेको थियो बट हेर्नु न अहिले पनि आउँदो रहेछ अन्त सो म टाइम चाहिँ एक्ज्याक्ट 6:10 भइरहेछ अहिले स्टिल डार्क छ होइन सो यो आम जस्ट टेस्टिङ माई गोप्रो अन्त सो राति नै हिँडेको भनेर दिस इज जस्ट एन लाइक भ्लग अन्तिर म स्टार्ट गरेको भनेर एउटा उयो हो नि त सो अहिले हामी जाँदैछ यहाँबाट जस म हिजो राति म उता टाउन गएको थिएँ कि सो हिजो राम्ररी भिडियो एन्ड गरेन सो हिजो चाहिँ अराउन्ड 10तिर आइपुगेको थिएँ म उताबाट 10तिर आएको थिएँ उताबाट हामी चाहिँ चेकपोस्ट काटिसक्यो सो हामी चाहिँ रिमरिममै शान्ति टाउन आइपुगेको छ यहाँ बिरे हुन्छ बिरेलाई उठाएर चाहिँ गो फ्रम हियर अलराइट छ हामी चाहिँ बिरेकोमा आइपुगेको छ बाइक यहाँ रहेछ बिरेको घरको पार्किङमा छ हामी एन्ड दिस इज हिज बेस्ट सो यो अहिले स्टार्ट भएको छैन रहेछ बिरेले अलराइट गुड मर्निङ वाट्सअप एभ्रीवान गुड मर्निङ वान्स अगेन सो अहिले चाहिँ टाउनबाट उता जाँदै गरेको सो अहिले चाहिँ आइएम राइडिङ FZ25 बिरेको सो बिरे चाहिँ R15 चलाइरहेको छ किन यो बाइक जान्छ अन्त उता सो यस्तै हो नेकेड बाइक राइडिङ नेकेड बाइक आफ्टर अ भेरी लङ टाइम अन्त हामी यहाँबाट जान्छौँ यसको पावर पनि हेभी छ यार वानमा सानो फुतफुत तान्दैन त तर अलिक युज टु भएको छैन सो हेभ टु बी केयरफुल ब्रेक पनि निकै कडै छ यार मामा त्यसले हेर न त्यहाँ अलराइट सो यहाँबाट लागेको अब चाहिँ सानो तान्दैन त बोइ 250cc हो नि त सो 250 नै हुन्छ है हो त्यो तान्छ त सो यसमा नि ABS छ प्रब्लम छैन तर विन्ड चाहिँ डाइरेक्ट आएर सबै बडीतिर लाग्दैछ कि
राइट एन्ड स्ट्रेट गयो भने चाहिँ चेक पोस्ट पुग्छ के र चेक पोस्ट देन बोर्डर हो कति म के यार सो त्यसलाई घुमाउनु साह्रो भएर न युज टु नभएर होला नि अम्मा यो त सानो तान्दैन त बोय गाडी आउँदो रहेछ अगाडि सो यता चाहिँ इन्डिया हो केटा हो यहाँ बोर्डर छ नि बोर्डरमा बाहिर चाहिँ इन्डिया हो अन्त त्यहाँबाट भित्र चाहिँ भुटान पर्छ सो बिट गर्नुपर्छ क्या ठिकै छ ए भन्नु त पावर चाहिँ डेन्जर छ यार यसको पनि $100+ सो हामी चाहिँ डाइन आइपुग्यो होइन द लङ्गेस्ट रोड ब्रिज इन द कन्ट्री सो पहिले त पुरानो थियो त्यो चाहिँ भत्काइ के गरेको थाहा छैन तल सब चाहिँ नयाँ बनाएको छ अरे सो आई एम कमिङ हियर फर द फर्स्ट टाइम है सो धेरै कुराहरू फर्स्ट टाइम हुँदैछ शान्ति आएर सो यस सो त्यहाँ पुग्नु आँट्यो हामी चाहिँ सो त्यो चाहिँ पहिलाको बाटो माथिल्लोपट्टि छ होइन पहिलाको चाहिँ सो त्यो बाटोमा पनि पहिला यहाँ बनाइ नसक्दा माथि कुदाएको हामी कुदाएको त्यो बाटोमा पनि सो अहिले चाहिँ मोडर्न टाइपको बनाएको छ साइड वाक पनि छ सो त्यो पहिलाको सानो यत्रो छ भने ओहो सो आई थिङ्क दिस स्टिल होल्ड्स द रेकर्ड फर लङ्गेस्ट रोड ब्रिज इन द कन्ट्री होइन बाइक चाहिँ पारिछ रिगेसन पारिरहेछ कुनै के भयो के भयो के भएको छ सर्ट भएछ सर्ट होइन अलिक मैला भएर उयो भएर रहेछ स्टार्टै आउनु मान्दैन अन्त मैले त्यो हेडलाइटको चाहिँ निकालेँ कि ब्याट्री डाउन बनाएर अन्त यो अब यतिले यो सफा गरेपछि त हुने रहेछ के भन्छ एउटा मात्र छ कि सौलक एउटा मात्रै डाउन गऱ्यो धक्का गरेँ कि धक्कामा अलिकति आउनु खोज्दैछ तर यसले अलिक कति 5 पनि कतिमा आइपुग्यो त्यहाँ 6 बजीसम्म त ठेल्दा गर्दा नि हौ मर्नु भएको छ जेतलीले के गर्यो अरे बल्ल बल्ल स्टार्ट भइसक्यो बाइक चाहिँ रिगेसले के गर्यो यहाँ हेर न हात यहाँ बनाएर लु हेर न यो स्टेटमा त कहाँ हुन्छ होला र ल त्यसो भने अलिक गाडी नभन्छ हजुर के भएको ए जाँटा होइन थ्रीमा स्टार्ट गर्ने हो र छोड्दे ब्याट्री डाउन भएर छ कि पोलहरू पुरा मैला भएर छ नि त ब्याट्रीको सो द्याट्स द रिजन वाइ यो यस्तो भएको सो रिगेस चाहिँ आउँदै बाटोमा उयो भएर नि त सो यो फर्स्ट राइट वाह what a time to be alive तर ल झट फेरि बन्द भयो यार
Ala धेरै ओ यो साइक कसो थियो त ए ए जामा ए फोर्स चाहिँदो रहेछ यसलाई ल अरे यसले चाहिँ फेरि धक्का स्टार्ट गरेर निकै कुदाउनु पर्छ अलिकति 10 मिनट जस्तो कुदाएर लिएर आउँछु किनकि त्यो ब्याट्री चार्ज हुँदैन रहेछ कि अघि चाहिँ के भएछ भने ब्याट्रीको पोल छ नि पोल चाहिँ मैला भएर चार्ज हुन नसकेको रहेछ कि त्यसलाई अलिक माथिसम्म जान्छ अब सो त्यो यो त्यो अरू बाइक कुदाएर यो त के हो खतरा पावर छ त पावरफुल सो अफ रोडिङमा प्रब्लम छैन यसको चाहिँ टियर 2 मा आयो लो सारा बरु सो बाइक चाहिँ भइसक्यो सो यहाँ दाजुहरूको साइड रहेछ यहाँ होइन अन्त दाजुको साइडमा चाहिँ आएर रिगेसले बाइक चाहिँ बिगार्दैछ सो अहिले चाहिँ यहाँ दाजु र म छ सो दाजुले त्यतिकै हेल्प गर्यो अन्त चियाहरू पुरा स्पोन्सर गरेर हामी चाहिँ बाइक धक्का दिइरहेको थियो गिरेर दाजु गएको थियो कि अन्त माथि गएर चियाहरू लिएर आएछ पुरा यहाँ छ चिया चाहिँ सो यो चाहिँ हाम्रो यहाँ बिस्किटहरू अन्त अरू के होइन थ्याङ्क यू भन्न चाहन्छु अन्त देखाउँ बिहान नै आएको थियो अरे कि रिगेस चाहिँ बिहान नै उनीहरू दाजुहरू उठेर आएर हेल्प गर्दैछ सो एकदम खुसी लाग्यो अर्को दाजु पनि छ यहाँ सो बिरेन छ यहाँ बिगार्ने चाहिँ उयो अन्त यहाँ दाजु छ हेल्प गरे दाजुले हेल्प गरिदिएको छ आज दुईजनाले आज चाहिँ साँच्चै होइन बिहान नै यहाँ बिग्रेर राति भइरहेको थियो दुईजनाले हेल्प गरेर म धेरै खुसी छु एकदम थ्याङ्क यू सो मच भन्छु थ्याङ्क यू दामी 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 पोस्ट दियो दाजुले ल ल रिगेसले यो लिएर जान्छ अब केयर गर्छ उता उता रोड सानो बिस्तारै ल ल लगेर गयो सब बिरेर म यहाँबाट जान्छ फर्केर अलराइट हामी चाहिँ यहाँबाट निस्केको अब हिमालयन कुदाएर लिएर जान्छु म चाहिँ बिरे त्यही कुदाउँदैछ अहिले सो यस बाइक त निकै हिट आउँदैछ खुट्टामा इन्जिनबाट सो हिट त हुन त भएको कि बट लाइक चार्ज चाहिँ ब्याट्रीको हुँदैन रहेछ सो एनिवेज हेरौँ अब के हुन्छ बाटोमा सो यसमा त मजा आउँछ नि त यसको प्रब्लम छैन नि त्यसमा आएर नै होइन अगाडि बाटो देख्दैन होला उयोले गर्दाखेरि बट सो यस त्यही छ अहिले चाहिँ सो हिमालयनमा चाहिँ यस्तो हो अफ रोडिङ उयो चाहिँ खतरा छ यसको क्यापेबिलिटी चाहिँ अलराइट हामी चाहिँ अहिले बिरेले भनेर एउटा भ्यू छ अरे कि भ्यू हेर्नु आएको छ सो भ्यू पोइन्ट छ अरे एउटा यहाँ चाहिँ आइस बिभरेज प्राइभेट लिमिटेड र पहिला यहाँ एउटा के भन्छ बिग कोला भन्ने एउटा थियो हो त्यसको बिग कोला हेर्छ न उपारिको त्यो ट्रेन देख्छ त्यहाँबाट बाहिर चाहिँ इन्डिया अरे अन्त त्यहाँ चियापत्ती बगानहरू पनि देख्दैछ सो यता चाहिँ भुटान रहेछ यो खेत कसको पनि यहाँ चाहिँ पहिला एउटा बिग कोला भन्ने कम्पनी थियो त्यो अहिले चाहिँ पहिला सुन्दाखेरि चाहिँ सटडाउन गऱ्यो भनेर सुनेको थियो सो बाइक चाहिँ स्टार्ट बन्द गर्नु भएको छैन राइट छ अहिले चाहिँ हिमालयन बिरेले कुदाउँछ सो बिरेलाई पनि अलिक थाहा होस् भनेर यताउता सो यस्तो देख्दैछ बिरे चाहिँ सो यु क्यान जस्ट लाइक उयो गर्नु म पनि त्यस्तै देख्छ होला किनकि सेम त छ नि बडी से उयोहरू बडी से फिगर हाइटदेखि लिएर सबै सो यस्तो देख्छ है केटा इफ यु आर 5'5", 5'6" यस्तो देख्छ 5.5, 5.6 छ भने हाइट यस्तो देख्छ प्लस हामी त उयो छ नि त थिन छ नि त त्यसले गर्दा यस्तो देख्छ सो दिस इज हाउ इट लुक्स अवर बोइज अलराइट हामी चाहिँ वर्कसपतिर आएको छ किनकि यो बाइकको ब्याट्री चार्ज भएको छ छैन हेर्नु पऱ्यो 50 भएको छैन त्यसलाई चार्ज गर्नुपर्छ कि फेरि अन्त छोड्नु पर्ला चाहिँ यतै एनिवे हेर्छु वन्स अब के हो अब बन्द गरेको लु बन्द गर्दै बन्द यो चाहिँ लाइट बोलिबस्छ नि त यो बल्बले होला एउटा त ब्याट्री खाएको त स्टार्ट गर्नु अब कस्तो कुद्दैछ खतरा ए
दा यहाँ हेडलाइट बोल्दाखेरि गर्छ अलराइट सो दुसुदा भेटेछ अहिले चाहिँ दुसुदाको दोकानमा छ उतापट्टि हो दुसुदाको दोकान चाहिँ सो यहाँ अहिले यो चाहिँ मेरो हैन फेरि अर्को मालिक बेच्नु खोज्दैछ दुसुदाले ब्याट्री मलाई ब्याट्रीको चाहिँ खास एडभान्टेज चाहिँ के छ ब्याट्रीको एडभान्टेज थाहा छैन होइन यसमा चाहिँ अब एमरनहरू भन्दा यो चाहिँ एकदम ग्रुप ब्याट्री भन्दा चाहिँ यो चाहिँ के चाहिँ खतरा छ यो चाहिँ राम्रो खालको यो चाहिँ बेस्ट दुसुदाको दोकानमा चाहिँ बेस्ट हो रे यो पहिलाको हो नि त पुरानो होइन पुरानो कम्पनी बेस्ट हो रे यो चाहिँ बेस्ट यो भन्दा माथि चाहिँ कुनै छैन वाह मर्सिडिजमा नि यही लाउँछ होइन मर्सिडिज भन्दा माथि रेन्ज रोभरतिर वारेन्टी र ग्यारेन्टीमा चाहिँ के फरक चाहिँ के छ ग्यारेन्टी चाहिँ फर्केर बनाएर ल्याइन्छ ग्यारेन्टी भन्ने चाहिँ अर्को चेन्ज एक्सचेन्ज यसमा चाहिँ डाइरेक्ट एक्सचेन्ज छ ठिक छ यो चाहिँ हाम्रो कर्मा इन्जिनियरिङ वर्कसपमा सबै ब्याट्री एभाइलेबल एक्सिड एकदम बेस्ट कम्पनी एकदम एभाइलेबल सबै हेर्दै वारेन्टी यहाँ छ ब्याट्री के चाहियो सबै छ बाइकदेखि लिएर गाडीदेखि लिएर ट्रकदेखि लिएर ट्रकको पनि छ है ट्रकको सबै एस्केलेटर पनि छ मुनि सबै छ एस्केलेटरदेखि लिएर सबै एक्साइडको छ एक्साइड चाहिँ एकदम पुरानो ब्याट्री फर्मर यो चाहिँ दुप्सिदा दोकान हो अन्त मालिक चाहिँ दुप्सिदा हो अन्त बिरे चाहिँ फेरि पहिला झन्नै 12 साल जस्तो वर्कसपमा काम गरेर त्यहाँबाट टाप लाग्यो बाइकमा ओराइट ब्याट्री चार्ज गरेँ कि ब्याट्री चार्ज गरेर नयाँ त्यही ब्याट्री लगाएको छ अहिले चाहिँ स्टार्ट आइहाल्छ मजाले सो एभ्रिथिङ इज गुड यसको ब्याट्री सिग्नल यहाँ छ त्यो अफ भयो अहिले चाहिँ त्यहाँ बिरे डुब्छुहरूको कारणले गर्दा चाहिँ स्टार्ट भइसकेको छ माल चाहिँ त स्टिल विकै छ नि ब्याट्री के अब चाहिँ जानु अटेको ल दुसु त ल उसले गर्दा सबै अब भइसक्यो सबै जाउँ ल गयो त भोलिपर्सि आउँछु त ओराइट सो साम्चीबाट आइसकेर म चाहिँ आधी बाटो आइसकेँ सो अहिले चाहिँ राइट लाग्दैछ कि यो बाटोको लागि हो नि त हिमालयन चाहिँ यहाँ स्याडलिङ गर्नुपर्छ अब यसरी अब सो त्यो R15 कुदाउँदा त माया लागेर यहाँबाट नि हो स्पेसली अब होइन स्पेसली सिङ्गलमा त हुन्छ नि त सो मान्छे बोक्दा साह्रै माया लाग्दो रहेछ क्या भरे यताउता इफेक्ट हुन्छ यस्तो भनेर नि सो यस अहिले चाहिँ पर्फेक्ट भएर चाहिँ हिमालयन लिएर यहाँ यस्तो कुद्ने हो नि त यहाँ चाहिँ हिमालयन कुद्ने बाटोमा R15 लिएर आउँदा चाहिँ साह्रै माया लाग्दो रहेछ क्या